ट्युटोरियल नेपालमा तपाईलाई स्वागत छ। तपाईले अहिले हेर्दै हुनुहुन्छ ट्युटोरियल नेपाल र आज चाहिँ मैले तपाईलाई मोबाइलबाट युट्युब आउट्रो कसरी बनाउने है त्यसको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र हामीले युट्युब आउट्रो चाहिँ हामीले मोबाइलबाट कुन एप्लिकेसनबाट बनाउने भन्दाखेरि मैले चाहिँ तपाईहरुलाई काइनमास्टरबाट चाहिँ आउट्रो बनाउन सिकाउने छु। ल हेर्नुस् है, सबभन्दा सुरुमा चाहिँ हामीले काइनमास्टरलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि सबभन्दा सुरुमा यहाँनिर एउटा प्लसको साइन आउँछ है, यो प्लसको साइनमा क्लिक गर्नुस् र अहिले भनेको हाम्रो 16:9 को रेसियोलाई चुज गर्नुस् है। यो रेसियोलाई चुज गर्नुस् र ओपन गर्नुस्। ओपन चाहिँ अलिकति मेरोमा स्लो नै हुन्छ है मोबाइल पनि। अनि त्यसपछि अब चाहिँ हामीहरुको यसमा फाइललाई ल्याउनको लागि मिडियामा जानुस्। मिडियामा गइसकेपछि एउटा ब्याकग्राउन्ड चुज गर्नुस्। ब्याकग्राउन्डमा गएर जस्तै मैले कुनै व्हाइट ब्याकग्राउन्डलाई युज गरे। व्हाइट ब्याकग्राउन्डलाई युज गरिसकेपछि मैले यसको ड्युरेसन चाहिँ थोरै बढाउने छु है त। यति भइसकेपछि एउटा हामीले फेरि लेयरमा जान्छौँ। हेर्नुस् है, यो माथि चाहिँ हाम्रो कुनै पनि ब्याकग्राउन्ड ल्याउनको लागि मिडियाबाट ल्याउनु होला। तर हामीले नेक्स्ट लेयर यो व्हाइट कलर भन्दा तल चाहिन्छ एउटा यहाँनिर भनेपछि त्यसको लागि चाहिँ हामीले लेयरमा जानुपर्छ है। यस लेयरमा जाने, लेयरमा गइसकेपछि मिडियामा जानुस्। मिडियामा गएर फेरि ब्याकग्राउन्ड र अहिले चाहिँ मैले जुनसुकै एउटा कलर चुज गरौँ। ल, एउटा रेड कलर नै आयो। तपाईले जुनसुकै कलर राख्नु छ, जस्तै ग्रीन कलर राख्नु छ भने ग्रीन कलर चुज गर्ने है। अनि त्यसपछि अब हामीले यसमा कुनै रेड कलर युज गर्नु छ, ब्ल्याक कलर युज गर्नु छ भने पनि युज गर्ने। फर्स्टमा चाहिँ अहिले मैले ब्ल्याक कलर युज लगे है। यो ब्ल्याक कलर आइसकेको छ। अब चाहिँ हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि रोटेट गर्नुस् है, थोरै रोटेट गर्नुस्, यतिको रोटेट गर्नुस् र यसको साइज बढाइदिँदा नि हुन्छ है। यो साइजलाई चाहिँ मैले यहाँनिर राख्ने छु, आधी चाहिँ हुन्छ। यदि राख्नुस्, यदि राखिसकेपछि फेरि ओके। अब यसको ड्युरेसन साइज पनि बढाउनु छ भने तपाईले यहाँसम्म बढाइदिनुस्, यसरी चाहिँ है, यसरी बढाउनुस्। अनि त्यसपछि गएर फेरि मैले यसमै क्लिक गरेँ। अब चाहिँ हामीले फेरि यो लेयरमा गएर मिडियामा जानु परेन, यसैलाई डुप्लिकेट गर्ने। यो लेयरमा क्लिक गर्ने, यसरी टच गर्नुस् र यहाँनिर एउटा 3 डट आउँछ है, यो 3 डटमा जानु होला। अनि यहाँनिर डुप्लिकेट गर्नुस् है त। यसलाई डुप्लिकेट गरिसकेपछि अब चाहिँ हामीले यसलाई चाहिँ यो साइडमा राखौँ, हुन्छ। तपाईले जस्तोसुकै डिजाइनमा राख्न नै सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है। आफ्नो डिजाइनमा तपाईले क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले यति क्रिएट गरेँ र ओके है। यति भइसकेपछि यसको ड्युरेसन सेम छ क्या अब चाहिँ है त। जस्तै यहाँनिर एकपटक प्ले गरौँ त। ल ठिक छ, यो यहाँसम्म प्ले हुन्छ होला। अनि त्यसपछि मैले फेरि लेयरमा गएँ। लेयरमा गइसकेपछि अथवा हामीलाई यसलाई नै डुप्लिकेट गर्न मिल्यो, तर अहिले चाहिँ हामीले डाइरेक्ट लेयरमा जान्छौँ। लेयरमा गएर यहाँनिर एउटा तपाईले इफेक्टमा एफएक्स भन्ने देख्नुहुन्छ है। यो एफएक्समा जानुस्, सबभन्दा तलतिर जानुस्, हाम्रो बेसिक इफेक्ट भन्छ। बेसिक इफेक्टमा गएर एउटा गजेन ब्लर लिनुस् है। ब्लर कलरलाई सिलेक्ट गर्नुहोस्। यति भइसकेपछि यसको साइजलाई यसरी बढाइदिनुहोस् है। बढाइसकेपछि यहाँनिर सेटिङ हेर्नुहोस्। यो सेटिङ गजेन ब्लरको ब्लरमा जानुस्। अनि त्यसपछि तपाईले सेटिङमा जानुहुन्छ, डाइरेक्ट सेटिङमा जानुस्। अनि त्यसपछि ब्लर इफेक्ट चाहिँ बढाइदिनुहोस् है। यो किन भन्दाखेरि हामीले थोरै 3D टाइपको राख्न गइरहेको छौँ है त, त्यसको लागि हो। अनि मैले चाहिँ अब यो ब्ल्याक कलरलाई फेरि 3 डटमा क्लिक गरेर डुप्लिकेट गर्छु है, डुप्लिकेट गर्छौँ। तर यो कलर चाहिँ अहिले ब्ल्याक छ। हामीले ब्ल्याक कलरलाई कुन चाहिँलाई डुप्लिकेट गरेको, लास्टको लेयरलाई है त, लास्टको लेयरलाई डुप्लिकेट गरेको। ब्ल्याक कलरमा जानुस्, कुनै एउटा कलर चुज गर्नुहोस् तपाईले, हुन्छ। ल हेर्नुहोस् त, 3D टाइपको अटोमेटिक आफै देखिन थाल्यो कि है। अनि त्यसपछि फेरि मैले चाहिँ अघि नै यसलाई राखिदिउँ है। यो चाहिँ हाम्रो माथिको यो साइडको, जस्तै यसलाई टच गर्नु त यो साइडको भयो नि है, यस लेफ्ट साइडको। अब फेरि यसलाई हामीले के गर्नु पर्यो त, सरी यो अलिकति मोबाइल ह्याङ भयो। यसमा जानुस् अनि 3 डटमा क्लिक गरेर डुप्लिकेट गर्नुहोस् है। यसलाई पनि हामीले सेम के गर्ने त, यसमै है, जुन ब्ल्याक कलरलाई तपाईँले डुप्लिकेट गर्नुभएको छ नि, यस। अब चाहिँ हामीले यसैलाई नै के गर्ने हो त, फेरि कलरमा गएर नेक्स्ट कलर राख्नुहोस्। सरी इफेक्ट रङ भयो, तल आइसकेको रहेछ। हामीले यसलाई सिलेक्ट गरौँ, यसमा गएर ब्लू कलर, दुईटै एउटै भयो जस्तो लाग्यो मलाई। मैले चाहिँ यो कलरलाई सिलेक्ट गरेर जस्तो लागेको थियो। ल ठिक छ, यसलाई गएर हामीले कलर ब्लू राखौँ, ओके। हेर्नुहोस् है, अब चाहिँ हेर्नुहोस्, यो चाहिँ 3D टाइपको देखिरहेको छ नि हो।
यस यति इफेक्ट देखिरहेको छ। यो चाहिँ यहाँनिरबाट किन यसरी भइरहेको छ भन्दाखेरि यो ब्लर यहाँसम्म मात्रै छ कि, यो ब्लरलाई पनि बढाइदिनुहोस् है। अब चाहिँ फुल 3D टाइपको पनि देखिन थाल्यो कि हो। यसरी चाहिँ हामीले एउटा ब्याकग्राउन्ड सेटअप गरेको। अब हामीले यो ब्याकग्राउन्ड सेटअप गरिसकेपछि यिनीहरूलाई पनि इफेक्ट राख्नु छ भने हेर्नुहोस् है, यसमा यो कलरलाई पनि मैले गएँ यहाँनिर यसमा क्लिक गर्नुहोस्, माथि अटोमेटिक आउनेछ, एनिमेसनमा जानुहोस् र यहाँनिर मैले पप युज गरेँ है। पफको अहिले चाहिँ हाम्रो कति फास्ट भइरहेको छ, 1 मै छ। ल ठिक छ, 1 नै युज गरौँ। अनि त्यसपछि जुनसुकैलाई पनि अब चाहिँ यो गजिन कलर बाहेक सबैलाई एनिमेसनमा चाहिँ हाम्रो पप नै राखिदिउँ है। 1 कै स्पिडमा छ, यो पनि 1 भयो। अनि यसलाई पनि हामीले के गर्नु पर्यो त, एनिमेसन पपमै राख्नुहोस्, 1 नै हुनु पर्यो। ओके, यसलाई पनि सिलेक्ट गर्नुहोस्, यो पनि एनिमेसन हाम्रो के हुनु पर्यो, पप नै हुनु पर्यो है। यति राखिसकेपछि ओके गर्नुहोस्। तपाईँले अब हेर्नुहोस् यसरी आइरहेको छ, स्टार्टिङ फेज हो। यस, यो चाहिँ हाम्रो इफेक्ट भयो, ब्याकग्राउन्ड इफेक्ट। यसैमा फेरि हेर्नुहोस् है, लेयरमा जानुहोस्, लेयरमा गइसकेपछि यो चाहिँ हामीले ब्याकग्राउन्ड राख्यौँ है, ब्याकग्राउन्ड चाहिँ इफेक्टहरू राखेको। अब चाहिँ हेर्नुहोस्, मैले यसमा चाहिँ फेरि लेयरमा जान्छु, लेयरमा गएर यहाँनिर ओभरली भन्ने हुन्छ है, यो ओभरलीमा क्लिक गर्नुहोस्, यो हटको साइन जस्तो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ फायर फियरली भन्ने भेट्नुहुन्छ है, फायरी बोर्डर भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा गएर हामीले यो वाला बोर्डर युज गर्नुहोस् है, यसलाई युज गर्नुहोस्। आइसकेपछि ओके। अब चाहिँ हामीले यसलाई अलि सानो बनाइदिउँ। तपाईँले यहाँनिर राख्नुहुन्छ भने यहाँनिर राख्नु होला, यदि होइन हामीले चाहिँ यहाँनिर राख्छौँ, एउटा यहाँनिर राख्छौँ भने पनि हुन्छ है। जस्तै मैले ल यहाँनिरै युज गरौँ एउटा चाहिँ, यति सिलेक्ट गर्नुहोस्, थोरै सानो बनाइदिउँ है। अब हेर्नुहोस्, यसलाई नि 3 डटमा क्लिक गर्नुहोस्, डुप्लिकेट गर्नुहोस् है। डुप्लिकेट आइसकेको छ। अब चाहिँ हामीले यो भागलाई चाहिँ यतापट्टि लिएर आउनुहोस् है, यसरी मिलाएर राख्नुहोस्। यति चाहिँ ग्याप हुनु पर्यो है, थोरै ग्याप गर्नु होला। मैले चाहिँ यसलाई पनि यो साइडमा राख्यौँ। यति भइसकेपछि हामीले ग्याप किन राखेको भन्दाखेरि बिचमा चाहिँ हाम्रो लोगो आउनु पऱ्यो कि है, लोगो इफेक्ट राख्नको लागि। यसको फियरली साइज पनि बढाइदिनुहोस् है, ड्युरेसन साइज बढाउन मिल्यो, यसको ड्युरेसन साइज पनि बढाउन मिल्यो है। यति भइसकेपछि जस्तै यहाँनिर प्ले गर्नुहोस्, ब्याकग्राउन्ड यहाँनिर हाम्रो यहाँनिर टच गरिरहेको छ नि हो। ल हेर्नुहोस्, यो ब्याकग्राउन्ड यहाँनिर पुग्ने बित्तिकै हाम्रो यो फायर बोर्डर पनि भेट्नु पर्यो है। त्यसको लागि चाहिँ थोरै यसमा थिचिराख्नुहोस्, अनि यसलाई चाहिँ यो साइडमा ल्याउनुहोस् है। यदि टच भयो, जस्तै एकपटक फेरि प्ले गरौँ त। यस, अब चाहिँ हाम्रो यो बोर्डर आइसकेपछि मात्रै हाम्रो फेयर बोर्डर आइरहेको छ नि त, फायर बोर्डर हो। यस्तै अब चाहिँ हामीलाई नेक्स्ट चाहियो, यसको साइज पनि हामीले के गर्ने त, यहाँनिर थिचिराख्नुहोस् अनि यसरी चाहिँ यसमा मिलाएर राखिदिनुहोस् है। जस्तै एकपटक फेरि सुरुबाट प्ले गर्नुहोस्। सँगै ड्युरेसन मिलिरहेको छैन, मैले चाहिँ एकपटक यसलाई डिलिट गरेँ र यसैले नै डुप्लिकेट राखिदिन्छु है। जस्तै यसलाई डुप्लिकेट अनि यो बोर्डरलाई समातेर चाहिँ अब हामीले यता राख्नुहोस्। त्यस्तो किन गरेको भन्दाखेरि, डिलिट किन गरेको भन्दाखेरि त्यसको चाहिँ ड्युरेसन अगाडि पछाडि गइरहेको थियो कि है, जम्प गरिरहेको थियो। अनि त्यो भएको कारणले चाहिँ मैले त्यसलाई डिलिट गरेर अनि फेरि यसैले नै के गरेको त, सिलेक्ट गरेको, डुप्लिकेट गरेको है। अब चाहिँ प्ले गरौँ न, सँगै आउँछ कि आउँदैन, दुइटै आयो। यस, अब चाहिँ यिनीहरू चाहिँ हाम्रो डाइरेक्ट केही पनि त्यस्तो एनिमेसन छैन। यसमा पनि तपाईँले एनिमेसन राख्नुहुन्छ भने फेरि यो बटनमा जानुहोस्, अनि त्यसपछि एनिमेसनमा गएर तपाईँले कुन चाहिँ युज गर्ने त है। जस्तै पप राख्नुहुन्छ अथवा हाम्रो स्लाइड राइट राख्नुहुन्छ। ल यसलाई स्लाइड राइट राखौँ, फास्ट राखौँ, अलिकति फास्ट पनि धेरै हुन्छ कि, या 1 नै छोडिदिउँ। ल यो चाहिँ हाम्रो राइट साइडबाट आउने भयो है। अनि यसमा क्लिक गर्नुहोस्, अनि फेरि हाम्रो एनिमेसनमा गएर अघि नै हाम्रो राइट स्लाइड भएको थियो भने यसलाई चाहिँ लेफ्ट स्लाइडबाट, यसलाई पनि प्ले गरौँ। ल हेर्नुहोस्, यसरी आउँछ। यसरी आइसकेपछि हामीलाई के चाहियो त, यहाँनिरदेखि नै एउटा सर्कल फेज चाहियो हो। त्यसको लागि फेरि यसमा जानुहोस्, अनि ओभरलीमा गएर फेरि हामीले के गर्ने त, अघिको फायरीमा चाहिँ क्लिक गर्नुहोस् है। फेरिमा क्लिक गरिसकेपछि यहाँनिर सर्कल बटन छ, यसलाई क्लिक गर्नुहोस् अनि ओके है। यसलाई पनि अब हामीले थोरै सानो बनाउनु पर्यो नि त, सानो बनाउने, तर अब चाहिँ एकपटक यसरी हेरौँ, यानि टच गर्दैछ भने चाहिँ हामीले घटाउनु पर्छ कि यसको साइज चाहिँ है, थोरै यतिको राखौँ। अनि त्यसपछि ओके गर्नुहोस् है। यसको ड्युरेसन साइज पनि बढाइदिनुहोस्। यति भइसकेपछि यसलाई हेर्नु त,
ल अब चाहिँ यो चाहिँ हाम्रो आउट्रो बनिसकेको छ है, बन्यो। अनि अब चाहिँ हेर्नुहोस् यहाँनिर चाहिँ यो रेड चाहिँ बढी बाहिर गइरहेको छ नि त, ब्याकग्राउन्ड माथिको व्हाइट कलर ब्याकग्राउन्डभन्दा पनि बाहिर गइरहेको छ भने यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँनिर ट्रिम स्प्लिट भन्ने भेटिन्छ, यसमा क्लिक गर्नुहोस्। अनि तपाईँले कुन साइडमा काट्ने हो त, हाम्रो राइट साइडको काट्ने हो। यस हटेछ। अनि यसमा पनि यसमा पनि क्लिक गर्नुहोस्। अनि त्यसपछि ट्रिममा क्लिक गर्नुहोस्, फेरि राइट साइडमा। अनि यसलाई पनि क्लिक गर्नुहोस् र हामीले ट्रिममा क्लिक गरिदिनुहोस्। सो र मैले चाहिँ अब तपाईँहरूलाई यो आउट्रोमा चाहिँ भिडियो कसरी राख्ने भनेर चाहिँ नेक्स्ट भिडियो क्रिएट गर्नेछु। त्यो भिडियोमा चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ मैले यो ब्याकग्राउन्ड कलर चाहिँ अलिकति व्हाइट छ, अलिकति नराम्रो जस्तो लागिरहेछ मलाई चाहिँ। म चाहिँ यो कलर राख्छु। अनि त्यसपछि यसलाई चाहिँ ओके है। यति गरिसकेपछि मैले यहाँनिर चाहिँ यो यसलाई यहाँनिर सिलेक्ट भएको छ र मैले चाहिँ यसमा नेक्स्ट एउटा इफेक्ट राख्न खोजेँ। जस्तै यहाँनिरदेखि हाम्रो एउटा नेक्स्ट इफेक्ट के राख्न खोजेँ भन्दाखेरि मैले फेरि लेयरमा जानुहोस्, ओभरलीमा गइसकेपछि तपाईँहरूले एउटा यसमा सबलिम स्पार्क भन्ने भेट्नुहुन्छ, यसलाई जानुहोस् र यसमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि ओके, यदि यो फुल साइज आउँछ भने ल ठिकै छ, फुल साइज नै छ। यसको ड्युरेसन साइज पनि बढाइदिनुहोस् है, यदि गर्नुहोस्। अनि त्यसपछि चाहिँ एकपल्ट प्ले गरेर हेरौँ त। ल व्हाइटभन्दा पनि यस्तो कलरमा अलिकति ठिक लागिरहेछ, त्यो भएको कारण मैले यसो राखेको। यति मात्रै होइन, तपाईँले नेक्स्ट इफेक्ट राख्नुहुन्छ भने पनि हुन्छ। जस्तै मैले फेरि लेयरमा गएँ, ओभरलीमा गइसकेपछि एउटा चाहिँ यहाँनिर हाम्रो मेस्ट्रेस फग भन्ने छ, यो फग्सलाई चाहिँ हामीले यसो सिलेक्ट गर्नुहोस् है। अनि त्यसपछि यसको ड्युरेसन साइज पनि बढाइदिनुहोस्। ल अब चाहिँ एकपल्ट प्ले गरौँ, हामीले त्यो धुवालाई पनि राखौँ न। हो ल यो चाहिँ ल यति भइसकेपछि हामीले यसलाई एक्सपोर्ट गर्ने तरिका चाहिँ यो सेयर अप्सन छ, यसमा जानुहोस्। सेयर अप्सनमा गइसकेपछि हाई क्वालिटीमा गर्नुहुन्छ भने एचडी 720pमा क्लिक गर्नुहोस् र फ्रेम रेट चाहिँ 30मा राख्छु है मैले चाहिँ। अनि यो हाई साइजमा भन्छ, मलाई चाहिँ एकदम लोमा चाहियो, किन भन्दाखेरि मेरो स्पेस छैन मोबाइलमा, त्यो भएको कारणले हो। अब चाहिँ यसलाई हामीले एक्सपोर्ट गर्नुहोस् है त। यसको लागि चाहिँ यदि तपाईँहरूलाई पनि यस्तै इन्ट्रोमा चाहिँ आफ्नो भिडियोहरू चाहिँ प्रमोट गर्नु छ भने चाहिँ तलतिर कमेन्ट लेख्नु होला, म त्यसको लागि चाहिँ भिडियो बनाउने छु, आउट्रोमा आफ्नो भिडियो कसरी एड गर्ने भनेर।